सम्पूर्णमा मेरो नमस्कार। श्री गोकुलेश्वर बहुमुखी क्याम्पस गोकुलेश्वर दार्चुलाद्वारा सञ्चालित अनलाइन क्लासको लागि सम्पूर्ण विद्यार्थीहरूलाई उपलब्ध गराएको युजर आइडी र पासवर्ड कहाँ र कसरी युज गर्ने भन्ने बारेमा यो भिडियो मार्फत हजुरहरूलाई सबैलाई जानकारी गराउन चाहे। सबभन्दा अगाडि चाहिँ हामीले प्ले स्टोरमा जाने, प्ले स्टोरमा गइसकेपछि चाहिँ हामीले अरू केही गर्नु पर्दैन। प्ले स्टोर, मोबाइलको प्ले स्टोरमा जाने, यो प्ले स्टोर क्लिक गर्ने। यसमा चाहिँ हामीले यहाँ सर्च बार छ, सर्च बारमा गएर MICRO माइक्रोसफ्ट भनेर माइक्रोसफ्ट टिम्स TEAMS टिम्सलाई डाउनलोड गर्ने। माइक्रोसफ्ट टिम्सलाई डाउनलोड गरिसकेपछि यसरी चाहिँ यो इन्टरफेस आउँछ। यो इन्टरफेस आइसकेपछि चाहिँ मैले चाहिँ यसमा डाउनलोड गरेको छु र यो मोबाइलमा, आफ्नो मोबाइलमा, त्यही भएर यो ओपन भन्ने देखाइरह। यो ओपनको ठाउँमा चाहिँ हाम्रो जस्तै अर्को खोलेर हेरौँ न, एउटा यसरी इन्स्टल भनेर देखाउँछ। हो, या त ओपनको ठाउँमा इन्स्टल भन्ने देखाउँछ। त्यही इन्स्टलमा गएर यसलाई चाहिँ डाउनलोड गर्ने। डाउनलोड गरिसकेपछि केही गर्ने भन्ने कुरा आयो। जो क्याम्पसले प्रोभाइड गरेको हजुरहरूलाई युजर आइडी र पासवर्ड, त्यो चाहिँ कुन ठाउँमा हान्ने, अब कसरी अनलाइन क्लासमा जोइन गर्ने सरहरूसँग भन्ने गर्नलाई चाहिँ हामी सिधै ब्याक जाउँ। एकछिन ब्याक जाने, ब्याक गएर हामी चाहिँ माइक्रोसफ्ट यो टिम्सलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ चाहिँ यसरी यो इन्टरफेस देखाउँछ। त्यसपछि चाहिँ यता साइन अप फ्री भन्नेमा जाने। हामी साइन अप फ्रीमा जाने। त्यसपछि चाहिँ यस्तो देखाउँछ। मेरो हल्का नेट स्लो भएको कारणले यो खोलिसकेपछि चाहिँ हामीले युजर आइडी र पासवर्ड, हामीले पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। यो मात्रै दिएको पासवर्ड भन्दा बेग्लै पासवर्ड बनाउनु पर्ने भएको कारणले चाहिँ सकेपछि जस्तै खुलिसकेपछि यस्तो इन्टरफेस आउँछ। यसरी खुलिसकेपछि अब म समथिङ यसमा एकजना स्टुडेन्टको हानेर देखाउँछु। समथिङ एकजनाको युजर एन्ड पासवर्ड कपी एन्ड पेस्ट गर्छु। एकैछिन मैले डाउनलोड गरेर राखेको छु विद्यार्थीको डाउनलोड फाइलमा गएर चाहिँ मैले एउटा सम्पूर्ण विद्यार्थीहरूले तपाईँको एजुकेसन फ्याकल्टी, म्यानेजमेन्ट फ्याकल्टी र साइन्स फ्याकल्टी सबको सेम तरिकाबाट गर्ने। जस्तै म एउटा एजुकेसन सेक्टरको विद्यार्थीलाई लिएर गराउँछु, कस्तो देखाउँछ र कसरी चाहिँ हामी गर्ने भनेर चाहिँ। जस्तै मलाई यो दिपक सिंह धामीकै लिए मैले। दिपक सिंह धामीको चाहिँ कहाँ जाने होला, त्यही टिमसँग यसलाई ओपन गर्ने। यहाँ चाहिँ के भनेको छ, इन्टर इमेल कमा फोन और उसका आइडीहरू हान्नु भनेको छ। यसमा साइन इन गर्ने। यो हानिसकेपछि सेम टु सेम हानिसकेपछि हामीले के गर्ने, साइन इन गर्ने। साइन इन गरेपछि पासवर्ड चेन्ज गर्न भन्छ त्यसले। पासवर्ड चेन्ज गर्न भनेपछि पासवर्ड पहिले चाहिँ त्यसबाट प्रोभाइड गरेको जुन पासवर्ड दिएको छ त्यही पासवर्ड हान्ने यसमा। अब यो पासवर्डको ठाउँमा अब त्यो भाइको त्यसको नामको अक्षर 3टा र 5वटा अक्षर चाहिँ दिएको छ। यसमा साइन इन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। म हजुरहरूलाई देखाएँ राम्रोसँग। यहाँ करेन्ट पासवर्ड भनेको जो अहिले हाने हामीले, जो त्यहाँबाट दिएको छ KAR हैन। जस्तै हामी हान्यौँ कैपिटल KR KA8 यो हाने हैन। अब न्यू हान्दाखेरि चाहिँ तपाईहरुले के ध्यान दिनु होला भनेपछि नयाँ गर्दाखेरि न 3टा
अक्षर हुनु पर्यो हैन। जस्तै अगाडि त्यसमा दिएको छ जस्तै KAR भनेर 3टा अक्षर दिएको छ, त्यस्तै तपाईहरु पनि 3टा अक्षर राख्ने। 3टा अक्षर राख्ने त्यसमा 3टा अक्षर राखिसकेपछि चाहिँ त्यसपछि कतिवटा नम्बरहरू देखायो 1 2 3 4 5 वटा नम्बर देखायो भने 5 वटा नम्बर पनि राख्ने बिना स्पेस, जस्तै केही पनि राख्न सक्नुहुन्छ। त्यसपछि साइन इन गर्ने। जस्तै म यो भाइको बनाएर म पछि मेन्सन के राख्ने भनेर यसको एकैछिन दीपक सिंह धामी यो र यो मिल्यो कि नै है। दीपक सिंह धामीको म बनाइदिँदैछु। नभएपछि दीपक सिंह धामीले मलाई 9848 72 37 22 मा कल गरेर नि सोध्न सक्नुहुन्छ। जस्तै यो भाइको म पासवर्ड राखिदिन्छु। यो भाइको मैले पासवर्ड राखिदिएँ। यसलाई चाहिँ म आफै प्रोभाइड गर्छु अथवा दिन्छु। डी चाहिँ मैले क्यापिटल हाने हैन। अनि पछि 5 वटा चाहिँ नम्बर हान्नुपर्छ है। वर्ड प्लस नम्बर 3टा वर्ड 5 वटा नम्बरहरू। अनि पछि म यसलाई चाहिँ यसमा हान्दिए त्यसको पासवर्ड खुल्छ कि खुल्दैन, अनि खुलेपछि कस्तो इन्टरफेस देखाउँछ भन्ने कुरा। अब त्यसैलाई कन्फर्म पासवर्ड गर्नु पर्यो। कन्फर्म पासवर्ड पनि जे तपाईले नयाँ बनाउनु भएको त्यहीलाई चाहिँ हान्ने है। नयाँ पासवर्डलाई मात्र हान्ने। त्यसपछि साइन इन गर्ने। साइन इन गरेपछि भित्र खुल्छ। यु आर साइनिङ हियर प्लिज वेट भन्छ है। वेट गर्ने केही बेर। अब खुलेपछि हामीले के गर्ने, नेक्स्ट बटन आयो, नेक्स्ट क्लिक गर्ने, नेक्स्टमा क्लिक गर्ने, नेक्स्टमा क्लिक गर्ने। यु आर अल डन गेट इट। गेट इटमा क्लिक गरिसकेपछि यस्तो चाहिँ इन्टरफेस आउँछ। जस्तै यसमा 3 वटा मेसेजहरू पनि देखाएको छ। के मेसेजहरू देखायो जस्तै रमेश सरले रमेश चन्द्र जोशी एड अफ द बियर फर्स्ट सेमेस्टर सब्जेक्ट टिम बियर यो सरहरूले पढाउनु भएको अथवा जोइन भएको विद्यार्थीहरूले गर्न सकेको कुनै फाइलहरू सेयर गरेछ अथवा कुनै भिडियोहरू सेयर गरेछ भनेपछि सबै देखाउँछ। जस्तै यहाँ परमल सरले चाहिँ एउटा भिडियो बनाएर हाल्नु भएको छ 8 समथिङ कति सेकेन्डको। यसलाई हामी हेर्न सक्छौँ अनलाइनको माध्यमबाट। जस्तै म देखाइदिन्छु प्ले गरेर नि, एकछिन वेट गर्नु होला। सजिलो छ, त्यसो अप्ठ्यारो केही छैन। अप्ठ्यारो एकछिन चलाएर देखाउँछु। के त्यस्तो अप्ठ्यारो पर्यो भने 9848 72 37 22 मा कल गर्दा हुन्छ। चलेन, चल्न चाहिँ डाउनलोड गरेर चल्छ कि सायद समथिङ यहाँबाट चाहिँ चलेन। म यसलाई क्यान्सल गरेर एकछिन अर्को उसबाट चलाउन ट्राई गर्छु है। नेपालीको पिरियड परमेश्वरले पढाउनु भएको हालेको छ। अनि पछि विद्यार्थीहरू चाहिँ यसमा चाहिँ जस्तै यो हाम्रो रमेश चन्द्र जोशी सरले चाहिँ कति बजेदेखि क्लास फिलोसोफीको हुन्छ भनेर 9 to 10 PM 1 घण्टाको डिटेल दिएको यता सबै हेर्न मिल्छ। जोइन गर्न नि मिल्छ। यहीँबाट जोइन च्याट तपाईँ क्वेसनहरू गर्न सक्ने। जस्तै रमेश सर चाहिँ अहिले चाहिँ मिटिङमा अनलाइनै सायद पढाइराख्नु भएको छ कि अहिले। नेपालीको क्लास चाहिँ 12:45 देखि 12:45 सबै चिज यसमा हुन्छ। जस्तै कुनै फाइल हालेको छ सरहरूले तपाईँले तान्न मिल्ने PDF फाइलहरू वर्ड फाइलहरू भने चाहिँ यो फाइलमा हुन्छ। जस्तै यहाँ रेकर्डिङ मोडिफाई भनेर हालेको छ, के हालेको छ जस्तै यो नेपालीको अनलाइन क्लास मिटिङ रेकर्डिङ कसरी गर्ने भनेर हालेको छ नेपालीको अनलाइन क्लासको बारेमा। जस्तै अब यो ओपनिङ भइरहेछ, ओपनिङमा नेट स्लोको कारणले चाहिँ अलि ढिला खुलिरहेछ। हजुरहरूले 4G चलाएर गऱ्यो भने चाहिँ एकैछिनमा सचुट खुल्छ जसो हुने। यसरी नै गर्ने हो। यो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिँदै कुनै पनि समस्या आयो खण्डमा चाहिँ फोन गरेर बुझ्न हुन अनुरोध गर्दछु। धन्यवाद।